संगीतकार किरण खड्का करिब 1.5 दर्जन भन्दा बढी संगीत भरिएका एल्बमहरू प्रकाशित छन् भने 100 भन्दा बढीमा कलेक्सन एल्बम उहाँले संगीत भन्नुभएको छ। त्यस्तै 400 जति उहाँले संगीत भरिएका गीतहरू हामी नेपाली संगीत बजारमा पाउँछौँ। नेपाली संगीतको गहिराईसम्म पुगेका आजका मेरा अतिथिले नेपालको वरिष्ठदेखि कनिष्ठ गायक गायिकासँग सहकार्य गर्नुभएको छ। नारायण गोपाल प्रतिभा पुरस्कार होस्, हिट्स एफएम, इमेज अवार्ड जस्ता थुप्रै पुरस्कार मान सम्मानबाट सम्मानित आजका व्यक्तित्व जो धेरै वाद्य यन्त्रमा समेत राम्रो बजाउन कुशल हुनुहुन्छ, दखल राख्नु हुनुहुन्छ। संगीतको करिब 1.5 दशक भन्दा बढी साधनारत संगीत साधक भन्न रुचाउँछु म आदरणीय सर किरण कणेललाई म यो हाम्रो आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार, हार्दिक स्वागत छ। सबै दर्शकहरूलाई, मलाई मन पराउने, मलाई सुन्ने, मलाई नसुन्ने दर्शकहरूलाई पनि म यहीँबाट अहिले हार्दिक दीपावलीको शुभकामना दिन चाहन्छु। सर पहिला त यो शुभ दीपावलीको हजुरलाई शुभकामना, आउने छठको पनि र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि। कार्यक्रमको शुभारम्भ चाहिँ नि हजुरकै सङ्गीतको आरम्भ प्रवेशबाट नै जाउँ न। के कुराले खिच्यो, के कुराले तानेर आज नेपाली सङ्गीत बजारमा, सङ्गीत क्षेत्रमा किरण कणेल एउटा उज्जवल नक्षत्र भएर चम्किरहेको छ? केले प्रेरित गर्यो सर यो सङ्गीतमा आउनलाई? कसरी सङ्गीतमा प्रवेश गर्नुभयो? सुरुको क्वेसन हजुरको साङ्गीतिक यात्राबाट नै सुरु गरेँ। म अलिकति आध्यात्मिक विचारधारामा अलिकति विश्वास र भरोसा पनि गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि यो तानिने वा नतानिने मेरो अहिलेको जन्मको कर्मले गर्ने कुरा होइन रहेछ। यो मेरो पछिल्लो बुझाइ हो। किनभने म जब साइन्स पढ्दै थिएँ, म एउटा इन्जिनियर बन्छु, एउटा सिभिल इन्जिनियर बन्छु भनेर म त्यो सपना बोकेर हिँडिरहेको थिएँ। म एसएससीमा म राम्रो मार्क पनि लिएर आएँ। अनि बुवाहरूले मलाई अब राम्रो मार्क भएपछि अब यसलाई साइन्सै पढाउनु पर्छ या डक्टरै बनाउनु पर्छ या इन्जिनियरै बनाउनु पर्छ होइन, यस्तो हुन्थ्यो। तर मेरो झुकाव सधैँ सङ्गीतमै रहिरह्यो। अब एसएलसीको पिरियडमा पनि, इक्जामको पिरियडमा पनि म गीत सङ्गीत बजाउँथेँ। त्यति पढ्दैन थिएँ म, खासै पढ्दैन थिएँ। तर एसएलसीमा मेरो राम्रो मार्क्स आयो होइन। तर मेरो के हुन्थ्यो भन्दाखेरि अब घर परिवारमा पनि अब गराउनुहुन्थ्यो, आमा बुवाहरू गराउनुहुन्थ्यो, एसएलसी जाँच बिगार्ने भयो, मैले सबै बर्बाद गर्ने भयो, फेल हुने भयो भन्नुहुन्थ्यो। मेरो एसएलसी राम्रो, फर्स्ट डिभिजन पनि राम्रो, हाइएस्ट राम्रो मार्क्स आयो। तर के भने साइन्स पनि पढ्यो। तर बिचमा मैले साइन्स चाहिँ अब आइएससी क्लियर गरिसकेपछि, त्यस बेला +2 भन्ने थिएन, आइएससी क्लियर गरिसकेपछि म अझै मेरो सङ्गीत पनि बढी झुकाव भयो। कारण म साइन्स र विद्या चाहिँ अलिक गाह्रो पनि भयो, समय पनि बढी खर्चिनु पर्ने भएर अनि मैले चाहिँ साइन्सलाई चाहिँ उसमा राखेर म कमर्सतिर जोइन गरेँ। कमर्सतिर पढ्न थालेपछि अनि मेरो म्युजिक करियर पनि त्यहाँबाट अलिक अझ बढी सशक्त रूपमा आयो। मेरो कस्तो भने मनबाट चाहिँ म्युजिकमा गयो, बुद्धि विचारले चाहिँ साइन्समा गइरहेको थियो कि, तर मनले जित्यो, मनको विजय भयो। त्यो मनकोमा किन आयो भन्दाखेरि यो चाहिँ मेरो अघिल्लो जन्मको संस्कारसँग जोडिएको हो कि भन्ने मलाई त्यो आवाज लाग्छ। या म विश्वस्त पनि छु यो कुरामा, आवाज मात्रै होइन, म विश्वस्त पनि छु। हजुर, अब हजुरको मैले पृष्ठभूमिमा पनि भने 51 सालबाट रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरेर यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो। तर पनि आज हामी किरण कणेल गायक भन्दा पनि सङ्गीतकार, अझ सङ्गीत समायोजकको रूपमा बढी हाबी भएको हामी देख्छौँ। यो चाहिँ नै किन हो सर? स्वर परीक्षा उत्तीर्ण गरेको मान्छे त आज सुप्रसिद्ध एउटा गायक हुनु पनि, हजुरको स्वर पनि त्यति निखार आएको, निखारेको स्वर छ। तर हजुर सङ्गीतकार र सङ्गीत समायोजकको भूमिकामा बढी हाबी भएको हामी पाउँछौँ। यसको केही कारण छ सर? खास चाहिँ के भने अब हजुरले अब अगाडि मलाई सम्बोधन भयो गायक तथा सङ्गीतकार, तर मलाई सङ्गीतकार तथा गायक भनेको बढी म खुसी हुन्थेँ। अब गायक भनेपछि त गीत त धेरै गाएको छैन किरणले, फेरि गायक भनिदिनु भएको छ, सङ्गीत गरे हो, एरेन्जमेन्ट छ, त्यो आफ्नो ठाउँमा छ। अब तपाईँको प्रश्नको मैले जवाब दिनु पर्दाखेरि चाहिँ खास गरी जुन बेला मैले स्वर परीक्षा पनि म वास्तवमा मेरो स्वरै थिएन पहिला त, म गीतै गाउँदैन थिएँ, म खालि वाद्य यन्त्र मात्र बजाउँथेँ।
अब म फ्लुट पनि सिकेँ मैले होइन, तबलाहरू पनि सिकेँ, शास्त्रीय सङ्गीत पनि मैले फ्लुटमा केही वर्ष सिकेँ, तबला पनि सिकेँ। अब पछि कस्तो भयो भन्नुहुन्छ भने सङ्गीत चाहिँ म गर्थेँ, कम्पिटिसन चाहिँ सानैदेखि नै गर्थेँ। म क्लास 8, 9 पढ्दादेखि नै सङ्गीत चाहिँ गर्थेँ। अनि सङ्गीत गर्दा गर्दै नारायण गोपाल दाईको देहान्तको बेला आयो। त्यो बेलामा अब उहाँको हस्पिटलाइज हुनुभएको थियो। सङ्गीतहरू सबै बज्न थाल्यो रेडियोबाट, एफएमहरू थिएन, खालि रेडियो नेपाल मात्रै थियो। अनि बज्न थालेपछि मेरो झुकाव त्यो स्वर र सङ्गीततिर गयो। अझ बढी मेरो झुकाव त्यो आवाज र सङ्गीततिर गयो। अनि पछि मैले घरमै बसेर त्यो नारायण दाईको गीतहरू सबै रेकर्ड गरेँ। 3-4 क्यासेटमा मैले रेडियोबाट आएको गीतलाई आफैले बसेर रेकर्ड गरेर अनि त्यो गीतहरू मैले रियाज गरेँ, गीत गाएँ। मलाई त्यो सङ्गीतले तानिराख्यो, एक खालको इनर्जी, ऊर्जा पनि दिन थाल्यो। अनि म त्यसमा झुम्दै गएँ, मेरो स्वर पनि बन्यो, सङ्गीत पनि मेरो अलिकति माझिएर आए जस्तो फिल पनि भयो। अनि पछि गएपछि मैले 2064-55 सालतिर जस्तो लाग्छ एउटा एल्बम, हाम्रो सुभाष गौतमजी हुनुहुन्छ मेरो साथी टिकापुरको, उहाँले चाहिँ एउटा एल्बम निकाल्ने प्रस्ताव गर्नुभयो। अनि उहाँको र मेरो सहकार्यमा चाहिँ एउटा एल्बम गऱ्यौँ, हामीले निकाल्ने भयौँ। र त्यतिखेर एरेन्जरको अभाव थियो। अनि मैले फडिन्द्रजी, हाम्रो नोर्बुजीसँग एरेन्जमेन्ट गराएँ केही गीतहरू। अनि थप गीत मैले एरेन्जमेन्ट गराउने बेलामा चाहिँ उहाँहरूको समय व्यस्तताको कारणले केही दिन लम्बिनु पर्यो, 15-20 दिन वेट गर्नुपर्ने भयो। अनि मैले त्यो धैर्यता ममा रहन सकेन। अनि मैले चाहिँ अब आफै सुरु गर्नु पर्यो एरेन्जमेन्टको काम भनेर मैले चाहिँ आफ्नै गीत सङ्गीतमा एरेन्जमेन्ट गर्छु भनेर मैले यसरी हात हालेको थिएँ। तर त्यो गर्दै जाँदाखेरि के भन्नुहुन्छ भने अब साथीभाइ आउने, सङ्गीत सुन्ने, कम्पोजिसन सुन्ने, एरेन्जमेन्ट सुन्ने गर्दाखेरि अब एरेन्जरको अभाव पनि थियो त्यतिखेर। अनि मलाई ल सरले पनि मेरो पनि गीत गरिदिनु पर्यो, ल न सर मेरो पनि 2-4 गीत गरिदिनु पर्यो, तपाईँ यस्तो राम्रो एरेन्जमेन्ट गर्नुहुँदो रहेछ भनेर बिस्तारै कस्तो भइदियो भन्नुहुन्छ भने मलाई एउटा चाहिँ खल्तीमा यसो 1500-2000 खल्तीमा हालिदिने, त्यसप्रतिको लोभ पनि बढ्दै गयो। अब एउटा स्ट्रगलको पिरियडमा, एउटा विद्यार्थीको पिरियडमा, एउटा स्कलरको पिरियडमा चाहिँ यसरी पैसाको लोभतिर पनि आकर्षित भएँ, जसले गर्दाखेरि म गर्दै बिस्तारै मैले सङ्गीत संयोजनहरू पनि एउटा अब आर्थिक परिपूर्ति पनि हुँदै गयो, अभाव परिपूर्ति पनि हुँदै गयो। अनि सङ्गीत संयोजनलाई पनि मैले अगाडि बढाएँ। सङ्गीतको सृजना, मेलोडी सृजना मेरो अलिकति कम हुन थाल्यो। गर्दा 2-4 गीत पनि हिट भइहाले। हिट भएपछि चाहिँ झन् थामी नसक्नु भयो। अनि मेरो के भन्नुहुन्छ भने सङ्गीत सृजना चाहिँ अलिकति ब्याक बस्यो। अनि यो सङ्गीत संयोजनको काम चाहिँ अलिकति एउटा आर्थिक रूपमा पनि अलिकति यसले सम्पन्नता दिएको जस्तो फिल हुँदै गयो। र पछि चाहिँ मैले अनि यही काम गर्छु, यसै गर्छु भन्ने चाहिँ मेरो निर्णय थिएन। तर समय र परिस्थितिले मलाई त्यतातिर धकेल्दै लग्यो। सृजना पनि मैले गर्दै गएँ, तर मैले त्यतिखेरदेखि नै मेलोडी मात्रै सृजना गरेको भए पनि धेरै हुन्थ्यो होला। एनिवे जसरी आयो, म जुन प्रकारले आएँ त्यसमा म सन्तुष्टि छु। अब आज मैले धेरै गीत मैले संयोजन गरेँ, त्यसले गर्दाखेरि मलाई धेरै मेरा साथीहरूले एरेन्जर हो, यो त कसरी गीत गायो, कसरी सङ्गीत गर्यो भन्ने अझ पनि मान्छे त्यो धारमा छन्। कसरी म त एरेन्जर होइन र, म सङ्गीतकार हो र, उहाँ गायक हो र, वादक हो र भन्ने श्रोताहरू पनि छन्, दर्शकहरू पनि छन्। अब त्यो विडम्बना हो र एउटा खुसी पनि हो। अब मेरो काम नै मेरो सङ्गीत एरेन्जमेन्टै धेरै भइसकेपछि त म जरुर रूपमा मलाई मान्छेले त्यही कामलाई चिन्ने भयो नि। त्यसले गर्दाखेरि यसो भन्दैमा म अब गीतै नगाउने, सङ्गीतै नगर्ने, एरेन्जमेन्ट मात्रै गर्ने भन्ने कुरा होइन। अब मैले गरिरहेको छु। नगर्दा पनि तपाईँले भन्नुभयो मेरो 17-17वटा एल्बम त बनि नै सके होइन। त्यो पनि एउटा ठुलो उपलब्धि नै हो जस्तो लाग्छ मलाई। विभिन्न धारका गीत सङ्गीतहरू सृजना भएका छन्। अनि त्यसले गर्दाखेरि सबै कुरा कस्तो हुन्छ भने म यसो गर्छु, म उसो गर्छु, म यही गरेर गर्छु भनेर पनि नहुने रहेछ। समयको धारले कतातिर बगाउँछ, त्यो छालले कतातिर त्यो पानीको चाहिँ त्यो पातलाई कतातिर लैजान्छ भन्ने कुरो त्यो पातलाई थाहा हुँदैन भने जस्तो। अब समय परिस्थितिले यतैपट्टि लिएर गयो। आज योसम्म तपाईँको कार्यक्रमसम्म म यो प्रकारले अभिव्यक्ति दिन आइपुगेँ होइन। त्यसले गर्दाखेरि भन्न सकिँदैन। अब हजुर सर, सरले कुरा नै उठान गर्नु हाल्नुभयो। मतलब एरेन्जमेन्टको पाटोमा नचाहँदै पहिला अलिकति कुर्न नसकेको एउटा त्यो जोसको बेलामा किबोर्ड किनेर होइन, त्यो बेला किबोर्डको जो गरेर आफै गरेर त्यसमा प्रवेश गरियो। र जस्तो नबिर्से तिमीलाई त्यो गाना एरेन्जमेन्ट पछि त यहाँको चर्चाको शिखरमै चुलीमै पुग्यो। त्यसपछि निरन्तर अहिले यो साधनामा पनि एकदमै अनवरत रूपमा लागिरहनु भएको छ। सर
हजुरले जसरी कुराको जस्तो कुराखेरि पीडा भए जस्तै हजुरले चाहिँ नि हजुरलाई एरेन्जमेन्टमा दिएको गानाहरू कसैलाई कुराउनु परेको छैन, किनभने हजुर एकदम व्यस्तता धेरै नै आउँछ, मलाई थाहा छ काम, अनि त्यसले गर्दा समय दिन सकिन्न। त्यो चोट अरूलाई परेको महसुस गर्नु भएको छ कि छैन? आफूले आफू परेको चोट त्यसको शिकार त तपाईँ हुनुहुन्छ एकजना। तपाईँको गाना गर्दा पनि 2 महिना 3 महिना कुरेकै हो। अनि मैले पनि धेरै एरेन्जर उत्पादन गरेँ जस्तो लाग्छ कि मेरो कारणले गर्दाखेरि। जति म अरूको कारणले म एउटा एरेन्जर पनि थपेँ। अब मेरो कारणले पनि धेरै एरेन्जर आछन्, होइन आएका होइनन्, नयाँ नयाँ भाइहरू आएका छन्। त्यस्ता साथीहरू हुनुहुन्छ। तर के छ भन्दाखेरि अब जति पनि मेरा शुभचिन्तकहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ पुरै पनि उहाँले राम्रो गर्नुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ, राम्रो चिज निस्किन्छ भनेर एक खालको सन्तुष्टि चाहिँ मेरो सङ्गीत सृजनाबाट चाहिँ लिनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने आजसम्म मलाई गुणस्तरीय सृजनाको लागि अलिकति कुर्दाखेरि पनि कुनै त्यो दुखेसो दुःख मनाउ हुँदैन। यहाँको सङ्गीत समायोजनमा एकदमै त्यो गुणस्तरीय काम हुन्छ। यसमा चाहिँ त्यसको साँच्ची म पनि हो, मैले पनि महसुस गरेको कुरा हो। सङ्गीत गरेँ होइन, त्यसले गर्दाखेरि त्यो हुन्छ। अब त्यस्तो खालको अभिव्यक्तिहरू त साथीबाट आएको छैन। तर ढिले भए पनि लास्टमा गएर ढिले पाएस छोरे पाएस भने जस्तो चाहिँ फिल चाहिँ हुन्छ जस्तो लाग्छ। सबै साथीहरूले राम्रो गर्नुहुन्छ, किरणजी अलिक ढिलो गर्नुहुन्छ भने फेरि यस्तो पनि हो, चाँडो पनि गर्न सकिन्छ। अब गर्ने र गराउनेले कतिको हतार गर्नुहुन्छ। जस्तो अब उहाँलाई साह्रै कोही बेला मैले हप्ता दिनमा पनि काम गरिदिएको छु। अब त्यो परिस्थिति अनुसार पनि हुन्छ। कोही होइन सर रिल्याक्ससँग आनन्दसँग गर्नुहोस्, मलाई त्यति हतार छैन भन्ने पनि काम गरिरहेको हुन्छ। कसैलाई हतारै छ भने हप्ता दिन 2 दिन 3 दिनमा पनि हुन्छ, त्यस्तो नहुनु त होइन, परिस्थिति अनुसार हुन्छ होइन। त्यो चाहिँ हो, सधैँभरि सबै कालमा चाहिँ ढिलै हुन्छ भन्ने चाहिँ होइन। हजुर एकदम सही कुरा छ सरको। साँच्चै त्यो किबोर्ड अझै सुरक्षित छ कि गुरु किबोर्ड जसले हजुरलाई सङ्गीत समायोजनप्रति आकर्षित गर्यो? कतिको जतनले सम्हालेर रहनु भएको छ त्यो पहिलो किनेको किबोर्डलाई? त्यो किबोर्ड चाहिँ यस्तो हो, पहिला त्यो समयमा चाहिँ अहिले जस्तो कम्प्युटराइज थिएन। त्यो बेलामा चाहिँ हामी किबोर्डमै सिन्थेसाइजरमै प्रोग्रामिङ गर्थ्यौँ। अब अहिले समय सबै चेन्ज भयो। अब अहिले किबोर्डको जरुरत छैन, त्यो साउन्ड ब्याङ्किङको जरुरत छैन। अब अहिले सबै साउन्डहरू हामी VST चलाउँछौँ, भर्चुअल इन्स्ट्रुमेन्टहरू चलाउँछौँ होइन। त्यो चाहिँ हामी कम्प्युटरबाटै नेटबाटै प्राप्त गर्छौँ। कतिपय साउन्डहरू हामी किनेर चलाउँछौँ, कतिपय हामी नेटबाटै डाउनलोड गर्छौँ। त्यसले गर्दाखेरि अहिले मिडी मात्र भएपछि त्यो किबोर्ड मैले बेचिसकेँ। त्यो बेचेर अनि अहिले मैले त्यो कम्प्युटराइज सिस्टम बनाएको छैन सर। अब हजुर कुरै प्रसङ्गै निस्किहाल्यो सङ्गीत समायोजक। यो सङ्गीतकार र सङ्गीत समायोजनको भूमिका खास त दुवै सँगै आबद्ध कुराहरू हुन्। त्यही पनि सङ्गीत समायोजनको पाटो चाहिँ नि अब मिडियामा ओझेल पर्ने हो कि मिडियामा पनि कहिले पनि कुनै गीतमा यो गीतको सङ्गीत समायोजक एरेन्जमेन्ट यसले गरेको हो भनेर उल्लेख नगरिने एउटा परम्परा छ। तर त्यसमा लगानी त त्यो एउटा गीत उत्कृष्ट बनाउनको लागि, त्यो गीत हिट हुनको लागि सङ्गीत समायोजकको पनि त्यत्तिकै भूमिका निर्वाह गरेको हुन्छ होइन र? के हो सर यो सङ्गीतकार र सङ्गीत समायोजनको खास भिन्नता के हो सर? यसलाई अलिकति प्रस्ताइदेऊ न। यो किनभने आम दर्शक श्रोताहरूको यो चासो हुन सक्छ, त्यसैले मैले प्रश्न यहाँलाई तेर्साएँ। पहिलो कुरा त के भन्नुहुन्छ भने, पहिलो कुरा त यो किन सङ्गीत संयोजन गर्ने मान्छेको नाम त्यति अगाडि आउँदैन भन्ने कुराको म एउटा हजुरलाई सानो इक्जाम्पल दिन चाहन्छु, सबै दर्शकहरूलाई पनि। अब यसको कारणै छैन, यो किन अगाडि आउँदैन या किन पछाडि हुन्छ भन्नेको त्यस्तो विशेष कारण केही पनि छैन। हजुरलाई एउटा म सानो इक्जाम्पल पनि दिन्छु। धेरै इन्टरभ्यूमा मैले यो भन्ने पनि गरेको छु। एउटा घर हामीले राम्रो घर देख्यौँ भने पहिला त्यो घरमा चाहिँ यो घर कसको हो भनेर सोध्छौँ होइन सर? यो घर कसको हो भनेर सोध्छौँ। अनि यो घर त अब मानौँ अब एउटा कोही प्रसिद्ध गायक रामकृष्ण ढकालजीकै घर भनौँ या प्रमोद खरेलजीकै घर भनौँ, यो फलानुको घर हो, यो फलानुको ढिस्कानुको घर हो भनेर हामी त्यो घरतिर जान्छौँ। पहिला कसको घरतिर जान्छौँ। जब त्यो घर राम्रो लाग्न थाल्छ अनि के हुन्छ, अनि बल्ल ओहो यसको त इन्जिनियरिङ पनि राम्रो गराएर छ भनेर अनि इन्जिनियरिङतिर जान्छौँ हामीहरू होइन। कस्तो राम्रो रहेछ, ओहो डेकोरेसन कस्तो राम्रो, कलर कति म्याच गरेको, कसले डेकोरेसन गरे होला, यसको नक्सा कसले बनाएको होला भन्नेतिर हामी जान्छौँ पहिला। अब सेकेन्डरीमा गयो, घर मन परेपछि होइन, पहिला कसको घरमा गयौँ,
त्यसपछि सेकेन्डरीमा यो घरको इन्जिनियरिङमा गयौँ अनि थर्डमा हामी के गर्छौँ यसको डेकोरेसन यसको सजी सजावटतिर हाम्रो ध्यान जान्छ हैन तर त्यतिखेर चाहिँ हामीलाई पहिला त त्यो सजी सजावटले नै आकर्षण त सजी सजावटले गरे हुन्छ नि तर नाम लिँदाखेरि कहिले सजी सजावट गर्यो भन्दैन कि कसको घर हो भन्छौँ पहिला त्यसकारण गीत बजारमा आएपछि के हुन्छ भन्दाखेरि त्यो गीतको एरेन्जमेन्टको कारणले उसलाई मन्नमुक्त पारे हुन्छ सुने हुन्छ तर तै पनि मान्छे कसको एरेन्जमेन्ट भन्दैन तै पनि मान्छे के हुन्छ कसको गीत हो भन्छ कसले गाएको भन्छ होइन अब त्यस्तै भइसकेपछि लास्टमा आएर तपाईँको के हुन्छ अब घर त बन्यो राम्रो पनि छ तपाईँको डेकोरेसन पनि राम्रो छ इन्जिनियरिङ पनि राम्रो छ तर यसको आयु कति छ त अब त्यो आयु निर्धारण गर्ने त जग हो होइन त्यो जग भनेको चाहिँ गीतकार हो किनभने ऊ माटो मुनि हुन्छ उसलाई हतपत मान्छेले देख्दा पनि देख्दैन चिन्दा पनि चिन्दैन अनि घरको आयु सबै उसले त्यो माटो मुनिको जगले थामिराखेको हुन्छ त्यसकारण म के भन्छु भन्दाखेरि गीतकार भनेको माटो मुनिको जग हो घरलाई अडाउने जग हो त्यसमा अब डिजाइन गरेर त्यसलाई इन्जिनियरिङ गर्ने काम संगीतकारले गरे जस्तै त्यसलाई अझै त्यो अब त्यो घर किनु लाग्ने बसु लाग्ने त्यो सजी सजावट गर्ने चाहिँ म्युजिक अरेन्जर जस्तो लाग्छ र लास्टमा गएर घरको मालिक जस्तो बनेर बस्ने या चिनिने एउटा व्यक्तित्व हुन्छ पर्सनालिटी पर्फर्मर भनौँ न ऊ चाहिँ के हुन्छ फलानु मान्छेको घर भनिन्छ अब यसमा के भने दोष कसको त दोष त कसैको पनि छैन यो प्राकृतिक कुरै हो किनभने घर देखेपछि पहिला कसको घर त जसले पनि भन्छ नि तपाईँ हजुरले पनि घर किन्न आउनु भने कसको घर भन्नुहुन्छ नि कसले इन्जिनियरिङ गरे त भन्नुहुन्न त्यसकारण यो सामान्य कुरा जस्तो लाग्छ यो विधै त्यस्तो खालको एरेन्जर भनेपछि त्यो पछि नै आउँछ गायक भनेपछि अगाडि आउँछ लिडिङ पर्सनमै आउँछ होइन त्यो एउटा गायक पनि के हुन्छ भन्दाखेरि राम्रो मान्छेले घर किनिया छ भने त घरको विज्ञापन राम्रो हुन्छ फेरि गलत मान्छेको हातमा त घर पर्यो भने त्यो घरको आकर्षण घटेर जान्छ भने जस्तै त्यसकारण यो एउटा सामान्य कुरा जस्तो लाग्छ सर मलाई यसमा किन मान्छेको नाम अगाडि आएन अब म नाम आउनु त म त गायकै हुनु पर्यो त घरको मालिक भएर बस्नु पर्यो अनि को नाम आउँछ तपाईँ गीतकार हुनुहुन्छ तपाईँ माटो मुनि हुनुहुन्छ एउटा मेरो सङ्गीतको एउटा भजन म सुनाउँछु यहाँलाई त्यति जसम्म भुविन सर पनि हामीसँग जोइन भइसक्नु होला आशा गरौँ सर म भजन सुरु गरौँ यो एउटा सृजना कालीप्रसाद रिजालको भक्ति रचना रामकृष्ण ढकालजीले यो आजभन्दा 10 वर्ष अगाडि उपासना एल्बममा मेरो एकल सङ्गीत भक्ति सङ्गीतको उपासना एल्बममा गाइसक्नु भएको छ त्यो भजन म यहाँ हजुरलाई सुनाउँछु अब त राम भजौँ केही बेर अब त कृष्ण भजौँ केही बेर बढ्छु भन्दा भन्दै होला फेरि अबेर बढ्छु भन्दा भन्दै होला फेरि अबेर अब त राम भजौँ केही बेर अब त राम केही बेर अब त राम भजौँ केही बेर अब त राम भजौँ केही बेर अब त कृष्ण भजौँ केही बेर अब त कृष्ण भजौँ केही बेर अब त राम भजौँ केही बेर भजछु भन्दा भन्दै होला फेरि अबेर अब त राम भजौँ केही बेर अब त राम भजौँ केही बेर
झुठो जगको वैभवसित नै झुठो नाता जोड्यौ झुठो जगको वैभवसित नै झुठो नाता जोड्यौ सत्य चित्त परमेश्वरसितको साँचो नाता जोड्यौ सत्य चित्त परमेश्वरसितको साँचो नाता जोड्यौ अन्त्यकालमा छटपट गर्दा अन्त्यकालमा छटपट गर्दा होला पछुतो धेर अब त राम भजौँ त्यही बेर अब त राम भजौँ त्यही धन दौलत हरियाणा सुख नै भोलि सङ्गमा जाने दान धर्म सत्सङ्ग कीर्तन साथ त्यही हो लाने दान धर्म सत्सङ्ग कीर्तन साथ त्यही हो लाने तैपनि आँखा अझै खुल्दैन तैपनि आँखा अझ खुल्दैन कस्तो यो अँधेर अब त राम भजौँ त्यही बेर अब त राम भजौँ त्यही बेर भज्छु भन्दा भन्दै भज्छु भन्दा भन्दै होला अबेर अब त राम भजौँ त्यही बेर अब त राम भजौँ त्यही बेर अब त राम भजौँ त्यही बेर। यो दीपावलीको शुभ अवसरमा राम भजनले चाहिँ आध्यात्मिक भजन सुन्न पायो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। अलिकति मेरो प्रविधिमा गडबडी भएको हुनाले एकछिन अलिकति विचलन हुन गएकोमा यसको लागि म क्षमा प्रार्थी छु। मैले पनि मौका छोपिहालेँ। एकदम राम्रो काम गर्नुभयो सर। मेरो जुम थाहा छैन किन 81 जुमबाट मेरो आउट भइदियो, त्यसको लागि म अब यो प्रविधिको कारण हो जे होस्। सर अब यो सुन्दर भजनको पछि म फेरि कुराकानीमा जोड्दै सर। एउटा कुशल सङ्गीतकार बन्नको लागि सङ्गीत समायोजक त्यो अरेन्जमेन्टको सिप कतिको जरुरी हुन्छ सर माझिएको परिष्कृत एउटा सङ्गीतकार बन्नको लागि? यस्तो हुन्छ सर। र मैले सरलाई मैले अघि नै पनि सोधेको थिएँ, सङ्गीतकार र सङ्गीत समायोजकमा के फरक छ सर? खास कति आम दर्शक श्रोतालाई चासो पनि हुनसक्छ, यसलाई पनि जोडेको छु मैले। इक्जाम्पल पनि दिएँ, त्यसमा पनि त्यो कुरा खुल्ला छ। किनभने एउटा घर बनाउने भनेपछि घर बनाउने त्यसै त घर बन्दैन नि। त्यहाँ घर बनाउने काम भनेको इन्जिनियरको पनि त्यतिकै भूमिका हुन्छ, एउटा तपाईँको त्यसको इन्टेरियर आउटर डेकोरेटरको पनि त्यतिकै भूमिका हुन्छ। सँगैसँगै जोड्दाखेरि चाहिँ के भन्नु छ भने
सङ्गीतका दुवै विधा सङ्गीत सृजनाकै विधा हो, दुवै सङ्गीत सृजना नै हुन्। अब यसमा चाहिँ दुईटा भूमिका किन आयो भन्नुहुन्छ भने जस्तो पहिला पहिला हाम्रो स्रष्टाहरूको कुरा गर्दाखेरि त्यतिखेर यो एरेन्जर भन्ने छुट्टै विधाको विकास भएको थिएन। यो छुट्टै एउटा यो एरेन्जर हो, यो सङ्गीतकार होइन, यो सङ्गीतकार हो, एरेन्जर होइन, यस्तो किसिमको थिएन। किनभने पहिलाका सङ्गीतकारहरू हामीले हेऱ्यौँ भने पनि उहाँहरू आफै एरेन्जमेन्ट गर्नुहुन्थ्यो, आफै कुशल हुनुहुन्थ्यो र आफै मेलोडी सृजना पनि, एउटा मेलोडी सृजना हुन्छ, गीतको मेलोडी सृजना गर्ने एउटा सङ्गीतकार हुन्छ। अब यसलाई त सङ्गीतकार भन्दा पनि खास त मेलोडी सर्जक नै भन्नुपर्ने हो होइन। अब हामी बाहिर इन्टरनेसनल वाइज हेर्दाखेरि चाहिँ सङ राइटर भन्छ, जसले मेलोडी बनाउँछ उसलाई सङ्गीतकार भन्दैन, उसलाई म्युजिक डाइरेक्टर भन्दैन। म्युजिक डाइरेक्टर भनेको इन्टायर म्युजिक जसले बनाउँछ, जसले कम्पोज गर्छ, जसले एरेन्जमेन्ट गर्छ, जसले त्यो होल म्युजिक बनाउँछ, त्यो मात्रै म्युजिक सङ्गीतकार हुन्छ, म्युजिक डाइरेक्टर भनिन्छ। अब हाम्रो देशमा चाहिँ अब कस्तो छ भन्दाखेरि अब मेलोडी बनाएपछि सङ्गीतकार त भनिन्छ, सङ्गीतकारभित्र पनि एउटा त्यो मेलोडी बनाउने पनि क्रिएटर चाहिँ हो। अब तपाईँले भने जस्तै अब यदि उसमा स्किल पनि भइदियो, ज्ञान पनि भइदियो, त्यो सङ्गीत गर्ने क्षमता त उहाँहरूसँग छ, ट्युन बनाउने क्षमता छ, त्यसमा अलिकति ज्ञान र स्किलले पनि परिमार्जन गर्न सक्यो भने चाहिँ त्यो सङ्गीतकार अझ पूर्ण सङ्गीतकारको रूपमा चाहिँ विकास हुने अवसर चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ मलाई। हजुर सर। सर यसै क्रममा एउटा मेरो जिज्ञासा, पहिला पहिला एउटा गीत रेकर्ड हुनको लागि 14-15 पटकसम्म पनि त्यसको अभ्यास गरेको इतिहास हामीसँग छ, त्यो हामीले सुन्न पाउँछौँ। तर अहिले चाहिँ नि एकै दिनमा कुनै पनि नाम चलेको गायकले 4-5वटा गीत पनि रेकर्ड गरेको कुराहरू पनि हामीले सुनेका छौँ सर। यो सङ्गीत साधनापट्टिको इमान्दारितामा प्रश्न चिन्ह हो कि यो समयको माग हो कि के हो सर? यो अहिलेको यो हामी हतारमा छौँ कि यो के हो सर? यसलाई कसरी लिनुहुन्छ यहाँले? जस्तो नारायण गोपालको पार्लामा भनौँ होइन, हामीले सुन्छौँ नि गीतहरू 14-15 पटकसम्म अभ्यास गरेर लाइभ गाइएर गाइन्थ्यो र अहिले पनि त्यो गीतहरू सुन्दा हामीलाई भित्रैसँग छोएको हुन्छ। र अहिले पनि साधना गर्ने हो भने नव आगन्तुक गायक गायिकाहरूले पनि नारायण गोपालकै गीतहरू बढी रुचाएको देखिन्छ सर। यो अहिले चाहिँ नि यो के हो सर? यो ट्रेनै यस्तो हो कि हामी हतारमा छौँ, धेरै सङ्ख्या चाहिने हो कि के हो सर? अलिकति यसपट्टि पनि प्रयास गरिदिउँ। हो, मैले यो कुराहरू पटक पटक मिडियामा भन्ने पनि गरिरहेको छु। अब वास्तवमा त्यो युगमा चाहिँ, त्यो समयमा चाहिँ एउटा सर्जकले चाहिँ एउटा कुनै त्यसबाट व्यावसायिक प्रयोजनको लागि सङ्गीत सिर्जना हुँदैन थियो। अब भयो भने पनि एकदम न्यून रूपमा त्यो सङ्गीत सिर्जना हुन्थे। त्यसमा हाम्रा पुरानो संस्थाहरू पनि पर्नुहुन्छ। सङ्गीत एउटा कस्तो भने गीत लेख्ने गीतकारले गीत लेख्दाखेरि चाहिँ एउटा इमान्दारितापूर्वक गीत लेख्नुहुन्थ्यो। किनभने इमान्दारितापूर्वक किन भने भन्दाखेरि अब उहाँले यो म यो गीत बनाउँछु, मेरो मिडियामा यो चल्छ, यसबाट म पैसा कमाउँछु, यो धारणाले गीत बन्दैन थियो। पहिलाको संस्थाले गीत गाउँदाखेरि एउटा विशुद्ध इमान्दारिता हुन्थ्यो। एउटा सङ्गीत एउटा संस्था बन्थ्यो, फुट्थ्यो, सृजना फुट्थ्यो। त्यसलाई एउटा सङ्गीतकारले विशुद्ध रूपमा यसबाट म सङ्गीत बेचेर पैसा कमाउँछु, या बजारमा यो मार्केटमा चल्छ या चल्दैन, यो हिट हुन्छ या यसको भ्युज यति हुन्छ, त्यो जमाना थिएन। उहाँले पनि एउटा इमान्दारितापूर्वक सङ्गीत भर्नुहुन्थ्यो। गायकले पनि यो मेरो स्वर गाएपछि मेरो मार्केटमा चल्छ, त्योसँग मतलब थिएन। र त्यसले गर्दाखेरि त्यो गीतहरू के भयो भन्नुहुन्छ भने बढी रियाज गरियो एउटा सृजनाको लागि, बढी समय लगाइयो, जसले गर्दाखेरि आजको दिनसम्म ती गीतहरू कर्णप्रिय र कालजयी हुनुको कारण एउटा त्यो पनि हो होइन। अब जब पछि विकास हुँदै गयो, प्रविधिको विकास भयो, सबै कुरोको विकास हुँदै गए, सर्जकहरू आउन थाले, गायकहरू बन्न थाले, अनि सङ्गीतले पनि एउटा उद्योगको रूपमा एउटा व्यावसायिक फड्को लियो नि त, फड्को मार्यो नि त सङ्गीतले पनि। अहिले त व्यावसायिक रूपमा सङ्गीत बढिरहेको छ। जब कुनै पनि कुरा व्यावसायिक बन्छ भने त्यहाँ के हुन्छ भन्दाखेरि बजारमा के चल्छ, कस्तो चल्छ, मार्केट रिसर्च गर्नुपर्ने हुन्छ। मार्केटमा के चिज आउँदा त्यो मेरो चिज बढी सप्लाई हुन्छ, बढी डिमान्ड हुन्छ। अब डिमान्डतिर गइसकेपछि के हुन्छ भन्दाखेरि त्यसमा एउटा दुईटा चिजहरू कमजोर पनि आउन सक्छन्। किन रुचाइएका कुराहरूलाई हामीले सप्लाई गर्न थालेपछि त्यहाँ केही कुराहरू हामीले रुचाइनको लागि चाहिँ केही कुरा हामीले बदमासी पनि गर्नुपर्ने आवश्यकता देखिन्छ। भने मतलब के भने बदमासी भन्नुको मतलब के भने रुचाइएको कुराहरू हामीले हाल्दाखेरि, जस्तै भनौँ न अब एउटा चाउचाउ मिठो बनाउनको लागि त्यहाँ लिडको प्रयोग गरिन्छ। लिड त हाम्रो शरीरलाई हानिकारक होइन, हानिकारक हो नि त होइन। त स्वादको लागि के गरिन्छ, लिड मिसाइन्छ।
हुन त अब अहिले के हुन्छ भन्दाखेरि हरेक चाउचाउमा त्यो मिसाइएकै हुन्छ होइन। त्यसले स्वादिष्ट बनाए तापनि के हुन्छ त्यो लोकप्रिय छ नि त बजारमा है, त्यो त्यसकै बढी बिक्री हुन्छ भने जस्तै हाम्रो सङ्गीतमा पनि के हुन्छ अब अहिले के मिसाउँदा मान्छेको जिउमा पट्टा टिप्छ, कसो गर्दा चल्छ, भले त्यो चिज राम्रो पनि होला या नराम्रो पनि होला, स्तरीय होला या कम स्तर होला, त्यो आफ्नो ठाउँमा छ। तर बजारतिर मान्छेको ध्यान गयो अब अहिले। अनि एउटै व्यक्तिले धेरै गीत गाउनु पनि अवसर पनि आयो। अब प्रविधिले पनि कस्तो बनाइदियो, अलिकति ठिकै ठिकै गीत गाउने स्वरलाई पनि अब अलिकति सफ्टवेयरले पनि त्यसलाई अलिकति सजिलो बनाइदियो, त्यो एउटा कुरा छ। तर गायकहरूको चाहिँ एउटा प्रतिभा देखिने भनेको चाहिँ त्यो लाइभ सोमा नै हो होइन। लाइभ पर्फर्मेन्स गर्दाखेरि ऊ कतिको डगमगाउँछ, त्यतिखेर चाहिँ उसको वास्तविक स्वरूप थाहा हुन्छ। जतिसुकै हामीले सफ्टवेयरको प्रयोग गरे पनि रियाजी स्वर हो या रियाज गरेर गाइएको स्वर हो या यतिकै हो भने उहाँको लाइभ पर्फर्मेन्सबाट चाहिँ त्यो कुरा प्रष्ट छर्लङ्गै देखिन्छ। त्यसकारण म के हुन्छ भन्दाखेरि यो समय र अनुसार बनिरहेको हो। अब केही चिज राम्रो, कतिपय कुरा राम्रा पनि भएको छन्, अहिलेको समयले ल्याएको छन्, कतिपय कुराहरू नराम्रा पनि भएको छन्। यसलाई यसरी हेर्नुपर्ने हुन्छ। एउटा शब्दको भाव, सङ्गीतको भाव नबुझिकन एकै दिन 4-5वटा गीत रेकर्ड गर्दाखेरि त त्यो गीतमाथि त न्याय नभएको ठहर सक्छ नि हेर्नु सर। यस्तो हुन्छ, सृजनाको लागि पनि समयको नापतोल चाहिँ हुँदैन होइन। अब हजुरले गीत लेख्नुभयो भने या कसैले गीत लेख्नुभयो भने मेरो यति समय लाग्यो गीत मेरो खतरा हुन्छ भन्ने नै होइन। सृजना कतिखेर फुर्छ, तपाईँलाई अहिले मसँग कुरा गर्दा गर्दै सृजना फुर्ला, 2 मिनटमा तपाईँलाई गीत तयार बन्न सक्छ होइन। कोही बेला कुनै एउटा सृजनाले 2 महिना पनि लिन सक्छ। फेरि त्यो दुईटै कुरा हो। म के भन्न चाहन्छु भन्दाखेरि थोरै समयमा सृजना गरेका चिज चाहिँ स्तर कम हुन्छन् र समय लगाएका कुरा चाहिँ स्तर बढी हुन्छ भन्ने कुरा पनि होइन। दुईटै कुरा हो। कहिलेकाहीँ राम्रो चिज नआएसम्म एउटा सर्जकले खोज्नु जरुरत छ। हतारमा सङ्गीत गरेर यो यस्तो त भयो ठिक छ भनेर चलाउनु चाहिँ भएन। उसको इमान्दारिता त्यहाँ हुनु पर्यो। आफूलाई चित्त नबुझेसम्म राम्रो नबुझेसम्म गर्नु पर्यो। अब त्यो गर्दाखेरि कहिलेकाहीँ फ्याट त एकदम छिटो पनि आउँछ, एकदम मुडमा भावमा आइन्छ, स्वाट कम्पोजिसन हुन्छ। सङ्गीत पनि त्यस्तै हो, सत्तो लय आइहाल्छ होइन। अब कोही बेला घन्टौँ लाग्छ। अब मैले पानीको फोका एरेन्जमेन्ट गर्दाखेरि 9 महिना लागेको थियो। अब 9 महिनामा त्यो गीत निस्क्यो। केहीलाई चल्न 9 महिना लागेको चाहिँ होइन। किनभने आज अलिकति गऱ्यौँ, एउटा मुडमा काम गरेँ, भोलि एउटा मुडमा चेन्ज भयो। अब यो मुड आएन छोडिदिएँ, अर्को काम गरौँ, यो राम्रो बनाउनु पर्छ, छोडिदिउँ यसलाई भनेर छोडिदिउँ। अनि गर्ने जसले मलाई काम दिनुभयो उहाँले पनि हतार गर्नु भएन, फलो खासै धेरै भएन। किरणजीले गर्नुहुन्छ, राम्रले गर्नुहुन्छ, किन हतार गराउनु भन्ने खालको एउटा विचार भयो, जसले गर्दा त्यो 9 महिना निस्किँदाखेरि राम्रो निस्क्यो। अब कतिपय किताब छोटो समयमा पनि हिट भएका छन्, स्तरीय पनि बनेका छन्, त्यो भन्नु मिल्दैन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि टार्ने हिसाबमा इमान्दारिता चाहिँ हुनु पर्यो है। चाहे तपाईँले ढिलो गर्नुहोस् चाहे चाँडै गर्नुहोस्, त्योसँग मतलब छैन। स्वयंको नाप्तोल त्यसमा चाहिँ इमान्दारिता चाहिँ हुनु पर्यो। हजुर सर, अहिले हजुर त धेरै सङ्गीत गायक गायिकासँग सहकार्य पनि गरिसक्नु भएको छ, अनुभव पनि त्यतिकै छ। नारायण गोपालको अथवा भक्तराज आचार्यको प्यास मेट्ने यो अहिलेको पुस्तामा कुनै गायक गायिकाहरू भेट्नु भएको छ? अब फ्याट्टै यसरी छ्याक्कै भनिहाल्नलाई त मैले अलिकति गाह्रो हुन्छ। तैपनि अब भक्तराज दाईको कुरा गर्दाखेरि चाहिँ अब सत्यस्वरूप भाइहरूमा त्यो गुण छ। बुवाको अब छत्रछायामा बसेर बुवासँग सँगै सिकेर अब चाहिँ एउटा उनीहरूले गाउँदाखेरि चाहिँ बुवाको हरेक चिजहरू, त्यो हरकतदेखि लिएर गाउने साना साना चिजहरू पनि उहाँले उतार्नुहुन्छ होइन। त्यसो त मैले सिधै भन्नुपर्दाखेरि अब संस्कारमै छ सँगै भाइहरूको। अब मैले हेर्दाखेरि चाहिँ अब त्यसदेखि बाहेकको कुरा गर्दाखेरि अब अरू नयाँ पुस्ताहरूले गरेका छन्, नभएका त होइन। अब अलिकति इम्प्रोभाइज गरेर पनि गाएका छन् भद्रराज दाईको गीतहरूलाई, थोरै इम्प्रोभाइज गरेर त्यसमा अलिकति आफ्नै पाराले पनि गाएका छन्, गाएका त होइनन् होइन। तैपनि तपाईँले भने जस्तै अब त्यसको अभावै पूर्ति गर्ने, अब त्यो ठ्याक्कै भद्रराज दाईले गाएको त्यो तृप्तता प्यास मेट्ने चाहिँ खासै त्यसै गनिने खालको गायक त मैले भेटेको छैन। हजुर सर, अब एउटा फेरि सिर्जना, हजुरको एउटा फेरि सिर्जना सुन्न मैले अनुरोध गरेँ सर, अनि फेरि हामी कुराकानीमा जोडिन्छौँ है। एउटा अर्को कुन सिर्जना सुनाउ त? मैले खासै त यहाँ अलिअलि टिपोर चाहिँ गरेर चाहिँ गीत त मलाई पुरै चाहिँ याद भएन। होइन सर, छोटो अलिकति एउटा स्थायी र अलिकति अन्तर्स मात्र गाए पनि हुन्छ सर, अब धेरै पर्दैन। हाम्रो फर्मेट पनि स्रष्टासँग सिर्जनाको आवाज छ, त्यसमा पनि हजुरको मधुर आवाजमा अब यसो दर्शक श्रोताहरूलाई
एउटा अर्को सिर्जना जाओस्, त्यसपछि हामी कुराकानीमा जोडिन्छौँ सर। म एउटा गजल सुनाउँछु तपाईलाई। हाम्रो सुभाष गौतमजीले लेख्नु भएको गजल एउटा, यो मायाको संसार भन्ने एल्बममा अनुष्का पाठक बहिनीले गाउनु भएको छ। त्यो गीत म यहाँ सुनाउँछु। यो चाहिँ अलि अनौठो प्रकारको गीत छ, जसमा बढी अलि शङ्का हुन्छ। प्रेममा शङ्का गरिन् पनि मायाको एउटा मायाको एउटा चिनो हो है। शङ्का पनि प्रेममा हुन्छ, हुनुपर्छ, र शङ्काले मायाको सृजना गराउँछ भन्ने खालको। अब हाम्रो अहिलेको शङ्का गरेपछि माया कम हुन्छ भन्ने छ, तर यो गीतले चाहिँ होइन, मायामा शङ्का पनि हुन्छ, शङ्कामै मजा हुन्छ, शङ्कामै प्रेम हुन्छ भन्ने खालको एउटा त्यो एउटा खालको रोमान्स चाहिँ यो गीतमा प्रस्तुत भएको जस्तो लाग्छ मैले, मेरो बुझाइमा। त्यही भएर म एउटा रोमान्टिक हिसाबमै म गाएर सुनाउँछु, शङ्कै भए पनि। हस् प्लिज सर। आज देखिन तिमीलाई सन्चो भएन कि, सधैँ देखिरहेको थियो, सधैँभरि देखिरहेको, डुलिरहेको, अनि आज देखिन तिमीलाई सन्चो भएन कि, मनबाट तिम्रो अझै शङ्का गएन, मनबाट तिम्रो अझै शङ्का गएन। आज देखिन तिमीलाई सन्चो भएन कि, आज देखिन तिमीलाई सन्चो भएन कि, आज देखिन तिमीलाई सन्चो भएन कि, मनबाट तिम्रो अझै, मनबाट तिम्रो अझै शङ्का गएन कि, मनबाट तिम्रो अझै शङ्का गएन कि, आज देखिन तिमीलाई सन्चो भएन कि, मनबाट तिम्रो अझै शङ्का गएन कि, मनबाट तिम्रो अझै शङ्का गएन कि। भगवान त गर्छ गल्ती, हामी त के हौ र। भगवानबाट त गल्ती हुन्छ, हामी त के हो त मनुष्य हो हैन। भगवान त गर्छ गल्ती, हामी त के हौ र, हामी त के हौ र। भगवान
भगवान त गर्छ गल्ती हामी त के हो र भगवान त गर्छ गल्ती हामी त के हो र देखेर मेरो गल्ती देखेर मेरो गल्ती त्यो मनले सहेन कि मनबाट तिम्रो अझै मनबाट तिम्रो अझै शङ्का गएन कि मनबाट तिम्रो अझै शङ्का गएन कि शङ्का गएन कि शङ्का गएन कि। मिठो, एकदमै मिठो यो गजल सुन्न पायो। भगवान त गल्ती गर्छ हामी के हौँ र। कस्तो मिठो यसमा शब्द शिल्पता छ। सरको फेसबुक लाइभ पेजबाट यसलाई सेयर गर्न पाए हुन्थ्यो। यो आशयको कुरा पनि आइरहेको छ यहाँ। एकचोटि म हजुरको शुभचिन्तकहरूको यो कमेन्टहरू पढेर हजुरलाई सुनाउँछु। मुक्ति प्रसाद उपाध्यायले नमस्कार भनेर नमन गर्नु भएको छ। निरा राणावाट सगरमाथा रेडियोको सञ्चालिका तथा गायिका सुनिरहेको छु भनेर उहाँले पनि भन्नुभएको छ। कवि हरि बास्ताकोटीले दुवै संस्थामा नमन घरदेशबाट सुन्दैछु भन्नुभएको छ भने हाम्रो बसन्त लम्साल सर जो गायक सङ्गीतकार उहाँले पनि नाइस एक्सपिरियन्स सेयरिङ भनेर भन्नुभएको छ भने हाम्रा गायक एउटा सहृदय गायक सुरज कुमार थापा पनि उहाँले पनि दुवैलाई नमस्कार भन्नुभएको छ र सुनिरहेका कुराहरू गर्नुभएको छ। अर्को संस्था चित्र कोइरालाले पनि तिहारको शुभकामना सेयर गर्नुभएको छ। आदरणीय सङ्गीतकार सर राजु सिंह सरले पनि कङ्ग्रेचुलेसन किरण सर वेल सर भन्नुभएको छ, वेल सेड भन्नुभएको छ। त्यसपछि अर्का स्रष्टा मानन्दर अभागीले पनि तिहारको शुभकामना व्यक्त गर्नुभएको छ। कङ्ग्रेचुलेसन किरण कणेलजी भनेर मुक्ति प्रसाद उपाध्यायले फेरि थप्नु भएको छ। राजु सिटौला अर्को सर्जकले पनि नमस्कार मिठो कुराकानी भन्नुभएको छ। सङ्गीत सम्बन्धी राम्रो अनि गहन कुराको जानकारीको लागि धन्यवाद छ किरणजीलाई भनेर सुरजजीले फेरि थप्नु भएको छ। नवराज कडेलले आहा भन्नुभएको छ भने शीतल कादम्बीले सन्चो भयो तपाईँको सुमधुर आवाज सुनेर किरण भाइ भन्नुभएको छ। नवराज कडेलले स्वर शब्द सङ्गीत गजब छ भन्नुभएको छ यो अहिलेको गीतलाई। त्यस्तै सुरज सरले पनि यसमा मिठो गायन अनि प्रस्तुति किरणजी भनेर थप्नु भएको छ। शीतल कादम्बिनीज्यूले फेरि तपाईँको इमान्दारिता र तपाईँको इमान्दारिताप्रति क्रेजी फ्यान हो म भन्नुभएको छ। चित्र कोइराला संस्थाले कहिले शङ्काले प्रेम सावधान गराउँछ जब हुन्छ अति समुद्र व्यावधान गराउँछ भनेर लाइन थपिदिनु भएको छ। तारा अधिकारी अनुशासन कोलाडो च्याप्टरको अध्यक्ष र केन्द्रको चाहिँ सदस्य नमस्कार अनि कङ्ग्रेचुलेसन भन्नुभएको छ। साह्रै राम्रो भनेर अमोद मन्जिल मैनालीले साह्रै राम्रो भन्नुभएको छ। मुक्ति प्रसाद उपाध्यायले दुवैजनालाई नमन भन्नुभएको छ। राखी गौचन गीतकार तथा कवियत्रीले पनि आहा सङ्गीतकारज्यू नमस्कार है भनेर सम्झिनु भएको छ। मैले यो फेसबुकमा आएको सम्झनाहरू मैले एकचोटि हजुरलाई पढेर सुनाइदिएँ। मलाई हेर्ने सम्पूर्ण मेरा मित्र साथी दिदी भाइ सबैलाई एकदम आभार व्यक्त गर्छु। मेरो यति धेरै फ्यानहरू हुनुहुन्छ, यति चाहिँ मलाई माया गर्ने श्रोता दर्शक हुनुहुन्छ, म एकदम आभारी छु र दीपावलीको फेरि एकपल्ट शुभकामना दिन चाहन्छु। हजुर, अब फेरि हामी यो कमेन्टलाई पछि पढौँला। अब फेरि कुराकानी जोड्यौँ सर।
सर एउटा सङ्गीत भर्दाखेरि शब्दको कतिको महत्त्व हुन्छ सर? शब्दले सङ्गीत भन्नलाई शब्दले पनि कहिले मद्दत गर्छ कि पहिला नै एउटा कुनै लयहरू आएर अनिखेर त्यसमा पछि शब्दहरू भन्ने प्रचलन पनि छ। कुन चाहिँ नि बढी इफेक्टिभ हुन्छ, त्यसले कुनले बढी प्रभाव पार्छ सर? सङ्गीत एउटा कुशल सङ्गीतकर्मीलाई मैले सोधेँ, जिज्ञासा है सर। अब सङ्गीतलाई नै हामीले विशेष भन्दाखेरि चाहिँ वास्तवमा सङ्गीतमा चाहिँ भाषा हुँदैन होइन। सङ्गीत आफै एउटा युनिभर्सल ल्याङ्ग्वेज हो जसमा हामीलाई शब्दको जरुरतै पर्दैन होइन। संसारका सुप्रसिद्ध सङ्गीतकारहरूले शब्द नभएकै सङ्गीतहरू सृजना गरेर विश्वका चर्चित सङ्गीतकारहरू बन्नु भएको छ। अब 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 कुनै पनि एउटा गीतको लाई चाहिँ हामी सङ्गीत भरेर गाउँदाखेरि त्यसको फिलिङ्सलाई आत्मसात गरेर ट्युन गर्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नो फिलिङ्स चाहिँ एउटा सङ्गीतको माध्यमबाट पनि शब्द र सङ्गीतको एउटा एकमुष्ट प्याकेजको रूपमा आओस् भन्नको लागि चाहिँ हामीले गीतमा पनि सङ्गीत भरेर आउने प्रचलन चाहिँ बढ्दै गएको हो होइन। सङ्गीत आफै एउटा युनिभर्सल पनि हो। यसो भनिरहँदाखेरि गीतै हुँदैन, गीतै सृजनै हुँदैन भन्नु मैले खोजेको होइन। हजुरको प्रश्नको मैले चाहिँ कसरी जवाब दिन्छु भन्दाखेरि रेडिमेड लुगा सबैलाई फिट हुन्छ भने छैन हजुर होइन। कहिलेकाहीँ फिट एकदम सुहाइदिन्छ पनि, फेरि कस्तो सुहाउँछ भने कि त्यो डिजाइन गरेर सुहाएको भन्दा पनि त्यो तपाईँको रेडिमेडै सुहाइदियो हो। अब मैले भन्न खोजेको के हो भने मैले हजुरको गीत पाएर गीतलाई बुझेर गीतको रसमा पसेर शब्दमा पसेर सङ्गीत गर्दाखेरि त्यसको विशिष्टता अर्कै खालको हुन्छ होइन, त्यसले उचाइमा लान्छ। अब त्यसरी गरेको सङ्गीतहरू चाहिँ अब अलि विशिष्ट प्रकारका हुन्छन्। अब त्यसो भनिरहँदा फेरि ट्युनमा पनि सङ्गीत गीत बन्दैन, गीत फुट्दैन भन्ने कुरा पनि होइन। कतिहरू हुन्छ जो रेडिमेड ट्युनमा पनि गीत लेखिन्छ। अब कोही बेला सामान्य गीत पनि हुन्छ होइन, कोही बेला एकदम राम्रो। तर मैले बुझेको अनुसार चाहिँ के भने गीतको गहराइमा पुगेका गीतहरूलाई रेडिमेड ट्युनले चाहिँ त्यति न्याय गर्छ जस्तो मलाई लाग्दैन। लाइट ट्युनहरू, कमर्सियल ट्युनहरूमा चाहिँ हामीले त्यसलाई गर्न सक्छौँ। त्यस्ता गीतहरू धेरै छन्, इन्डियामा पनि छन्, नेपालमा पनि त्यस्ता गीतहरू बनाएका छन्। त्यस्ता गीतकारहरू पनि छन्, धेरै गीतकारहरू सर्जकहरूले ट्युनमा पनि गीत लेख्नुहुन्छ होइन, ट्युन दिएको आधारमा गीत लेख्नुहुन्छ। तर शब्दसँग न्याय गरेर शब्दको गहिराइमा पसेर त्यो चाहिँ एउटा चाहिँ त्यो पल अक्षरमा पसेर अक्षरश सङ्गीत गर्नेको लागि चाहिँ त्यो सङ्गीतलाई गीतलाई पहिला अध्ययन नगरिकन त्यसको भाव मनमा नआइकन त्यो सृजना चाहिँ उत्कृष्ट हुन्छ जस्तो मलाई लाग्दैन। हजुर सर, अलिकति अब त्यो सङ्गीतको व्यावसायिकतातिर पनि जाउँ सर। अहिले चाहिँ नि एउटा भनाइ अथवा एउटा गुनासो भनौँ कि अब के भनौँ, अहिले स्टेज ओरिएन्टेड अलिक उफ्राने गीतहरूको अलिकति बाहुल्यता भयो, बजारको पनि त्यही माग छ। टिक्ने भन्दा बिग्ने गीतको बाहुल्यता भयो भन्ने एउटा गुनासो पनि आएको छ। हजुर त अब सुगम सङ्गीत होस्, आध्यात्मिक धारमा पनि त्यत्तिकै सबल हुनुहुन्छ, राष्ट्रिय भावनाले उत्पत्त पनि हुन्छ। एउटा सुगम सङ्गीतमा राम्रो दखल भएको एउटा सङ्गीतकर्मी कसरी हेर्नु भएको छ अहिलेको यो नेपालको साङ्गीतिक धारलाई चाहिँ? होइन, यस्तो हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सङ्गीत भनेको बहुआयामिक हुनुपर्छ। एकै धारको सङ्गीत हुनु पनि हुन्न होइन। जस्तो हामी कोही बेला एकदम खुसी हुन्छौँ, कोही बेला दुःखी हुन्छौँ, कोही बेला बढी रोमान्टिक हुन्छौँ, कोही बेला नाच्न खोज्छौँ, कोही बेला हामी भावुक बन्न खोज्छौँ, आँसु झर्न खोज्छौँ। त्यसको विशेषता अलगै छ। गीतहरू पनि त्यस्ता खालका सृजना पनि हुन्छन्। अब बजारको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब अहिले आएका गीतहरू, ट्रेनका गीतहरू, अब अहिले युट्युब पनि आयो, एउटा व्यावसायिक रूपमा चाहिँ मान्छेले चाहिँ गीत सङ्गीतलाई प्रयोग गर्न थाले। युट्युबमा चाहिँ कस्तो, मैले अघि पनि भने मार्केटमा कस्तो गीत चल्दाखेरि भ्युवर्स बढ्छ, कस्तो गीतले पैसा कमाउँछ, कस्तो गीतमा मान्छे रमाउँछन् भन्ने कुरा पनि आयो होइन। अब यो अलिकति म त स्टेज ओरिएन्टेड भन्नु, स्टेज त हेर्नुहोस्, अब आनी छोइने दिदीले गाएको गीत पनि संसारको सबैभन्दा स्लो गीत लाग्छ मलाई। तर स्टेज उहाँले पाउनु भएको छैन भन्नु मिल्दैन, किन उहाँ संसार घुम्नु भइसक्यो त्यो गीतबाट होइन। त्यस कारण स्टेज हुनु कि नाच्ने गीतै हुनुपर्छ या चाहिँ त्यो फास्ट बिटकै हुनुपर्छ, यो कुरा चाहिँ म मान्दिनँ। किनभने स्टेज भनेको कलाकारले स्टेजमै गएर गाउने हो, फुटपाथमा गएर गाउने होइन। हेर्नुहोस्, स्टेजमै गएर गाउने हो। दर्शकको रुचि भनेको अब दर्शकको पनि आफ्नो लेभल छ, रुचि छ। अब कोही दर्शकहरू सामान्य खालका गीतहरू मन पराउनुहुन्छ, सामान्य खालका सङ्गीत मन पराउनुहुन्छ, गीतको गहिराइलाई
आत्मसात गर्न सक्नुहुन्न। नारायण गोपाल दाईको गीतहरू, भक्तराज दाईका गीतहरू अब अहिले पनि गाउँ गाउँमा गयो भने सबैले कहाँ चिन्छ र? चिन्दैनन् नि, सबै स्रष्टाले उहाँलाई चिनै हुँदैन। त्यसकारण अब यो कुरालाई मैले जोड्दाखेरि कसरी जोड्छु भन्दाखेरि राम्रो एक्जाम्पल के भन्दाखेरि जस्तो हामी खाना दाल भात तरकारी खान्छौँ। दाल भात तरकारी खाँदाखेरि अब अचारको छुट्टै टेस्ट लिन्छौँ, अनि त्यहाँ हाम्रो साग सब्जी हुन्छ त्यसको छुट्टै टेस्ट लिन्छौँ, अनि भातमा दाल मिसाउँछौँ खान्छौँ, अनि समय पनि लाग्छ अलि बढी। त्यो एक एक चिजको टेस्ट लिएर खाएको स्वाद चाहिँ अलग हुन्छ। तर हेर्नुहोस्, रसभरी खानु पर्यो भने एक्लै घप्ला चाहिँ खाइदिन्छौँ सिद्धि होइन। खाना खाइसकेपछि रसभरी पनि खान्छौँ, तर भोजमा गएपछि हामी लास्टमा गएर डेजर्टमा गएर रसभरी जेरी खान्छौँ नि। तर पेटभरि टन्न त हामी के खान्छौँ भन्दाखेरि टन्न चाहिँ हामी त्यही पुलाउहरू अरू चिज नै टन्न खान्छौँ, अथवा त्यसपछि आएर हामी घरमा भातै खान्छौँ अरू दिनमा नर्मल हो। अब अहिले के भइरहेछ भन्दाखेरि कता कता त रसभरी नै मुख्य खाना हो कि भन्ने खालको एक खालको शङ्का उपशङ्का चाहिँ आइरहेको छ। त्यो खानाले के गर्छ भन्दाखेरि हो त्यो मिठो छ, त्यो चट्टा हाल्दाखेरि चक्लेट जस्तै सम्झौँ न, चक्लेट पनि छ, तर त्यो नै मूल खाना चाहिँ होइन है। फेरि त्यो खानाको पनि जरुरत चाहिँ पर्छ हामीलाई। लास्टमा खाइसकेपछि यसो है ल रसभरी पनि खानुपर्छ। फर्स्ट नम्बरका गीतहरू पनि हामीलाई चाहिन्छ, नाच्नुपर्छ, रमाउनुपर्छ। तर त्यसलाई हामीले जब प्रमुख खानाको रूपमा प्रयोग गर्छौँ अनि त्यहाँ चाहिँ समस्या आउन सक्छ भन्ने खालको एक खालको आकलन चाहिँ गर्न सकिन्छ। हजुर सर, यो अहिले सङ्गीतको मर्म बुझ्ने श्रोताको अभाव हो कि के हो त सर? डिमान्ड त फेरि त्यो तडक भडक स्टेज ओरिएन्टेसन गीतकै भएको भन्ने कुराहरू मान्छ र कतिपय गायिकाहरूले पनि एउटा त मलाई यसो नाच्ने गीत, स्टेज गाउने गीत चाहियो भनेर माग गरेको पनि सुनिन्छ सर। यसलाई कसरी लिने त सर? एउटा त माग्नु भयो नि, सबै गाना मलाई स्टेज चाहियो त भन्नु आएन नि, त्यो राम्रो कुरा। एउटा गीत चाहिँ मलाई स्टेजमा गाउने गीत दिनु एकदम राम्रो कुरा हो, म यो कुरालाई मान्दछु हो। उहाँले 100वटा गीतमा 80% चाहिँ स्टेजकै गीत, नाच्ने उफ्रिने गीत गाउनु हो, बाँकी कम चाहिँ गाउनु हो भने चाहिँ त्यो चाहिँ हानिकारक हुनसक्छ आफ्नो सङ्गीतको करियरमा होइन। अब मेरो कुरा गर्दाखेरि मैले अहिले पछिल्लो समयमा मैले अब लगन गाँठोको एल्बम पनि अब मेरो अलिक भिजुअल भइरहेछ, 5वटा गीत एकचोटि भिजुअल भइरहेछ। त्यो सबै नाच्ने गीतहरू छन्, तर ती भए पनि अलिकति टिकाउ टाइपका छन्। नाच्ने छ, विवाहको गीत हो, त्यो सबै विवाह सम्बन्धी रमझमको गीतहरू छ होइन, त्यो नाच्ने गीत नै हो। त्यस कारण नाच्ने गीत बन्नुहुन्न भन्ने कुरा होइन, नाच्नु पनि पर्छ, मान्छेलाई सुन्नु पनि पर्छ, कहिलेकाहीँ सुनेर सँगसँगै नाच्नु पनि पर्छ। तर कुरा के हो भन्दाखेरि जति मान्छे, अब हजुरलाई राम्रो एक्जाम्पल दिन्छु म, शरीरमा पसिना निकाल्दाखेरि शरीर स्वस्थ हुन्छ, यो कुरा त सबैलाई थाहा छ। शरीरमा जति पसिना निकाल्न सक्यो शरीर स्वस्थ हुन्छ होइन। अब तपाईँले जति शरीरमा आँखाबाट आँसु बगाउनुहुन्छ त्यो मन स्वस्थ बनाउँछ, तपाईँको पीडा हराउँछ त्यसले। अब कुन चाहिँ ठिक कुन चाहिँ बेठिक अब आफै विचार गर्नुहोस्। शरीर पनि ठिक पार्नु पर्यो, पसिना पनि निकाल्नु पर्यो, त्यो पनि त चाहियो नि होइन। शरीर ठिक पारेर भने जब मनै ठिक छैन, उसको भित्र उसको मेटाबोलिजमै ठिक छैन भने त्यसलाई पनि त ठिक पार्नु पर्यो भनेपछि प्रमुख कुरा चाहिँ के भने आफ्नो भित्री आत्मादेखि मनदेखि शुद्ध पार्नु चाहिँ ठुलो कुरा हो। त्यसपछि शरीर पनि ठुलो पार्नुपर्छ, शुद्ध पार्नुपर्छ भनेकोलाई दुईटा खालका धारका गीतलाई म यसरी व्याख्या गर्छु। हजुर सर, सरसँग गफिन धेरै मन थियो, समयले चाहिँ नै हाम्रो निर्धारित समयलाई शैलेशीले मलाई सङ्केत गर्नु भइसक्यो समय भनेर। सर अलि हजुरलाई यहाँ चाहिँ नि नबिर्से तिमीलाई सुन्न पाउन भनेर अमोद मैनालीले चाहिँ रिक्वेस्ट गर्नु भएको छ। त्यस्तै राखीले चाहिँ उहाँको मुखबाट उहाँले नै गर्नुभएको सङ्गीत गीत सुन्न पाउन दिपावलीको शुभकामना छ है किरण सरलाई भनेर थपिदिनु भएको छ। एउटा अब हजुरलाई अनुरोध आयो त्यो सुनौँ, अनि अब हामी चाहिँ कार्यक्रमको बिट मार्छौँ सर। ठिक छ, अमोद मैनालीले सायद हिजोडाबाटै होला, म पनि अहिले हिजोडामै छु। अमोद मैनालीको घरमै छु अहिले यतिखेर, कम्पनीमा अहिले पनि हेरिरहनु भएको छ। अमोद मैनाली के हुन त मेरो सङ्गीतमा होइन, यसको सङ्गीतकार हाम्रो वरिष्ठ महेश खड्काजी हुनुहुन्छ, जसको कारणले, जसको गीतको संयोजनको कारणले हामी तिनैजनालाई एउटा सङ्गीतको ठुलो उचाइमा पनि पुर्याउनको लागि चाहिँ मद्दत पनि गर्यो। यसमा अन्जु पन्त, म र हाम्रो महेश खड्का र विपिन किरण लगायत। यो गीत त मलाई त्यति अब मैले कति सक्छु म स्थायी चाहिँ म गाएर हेर्छु, ट्राई गर्छु।
नबिर्से तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई बिना अर्थ दिलमा सजाए अब राखेजीले पनि मलाई हेरिरहनु भएको छ। उहाँको एउटा गीत मैले कम्पोज गरेको थिएँ, सुरज कुमार थापाले गाउनु भएको गीत छ। यो अलि रोमान्टिक टाइपको, अलि क्लोज टाइपको गीत छ। म त्यो गीत अलिकति गाएर, मलाई अब पुरै शब्द त अलि याद छैन, म स्थायी चाहिँ एउटा गाएर सुनाउँछु। खाली हुँदा भरिन मन लाग्छ, भरि हुँदा पोखिन मन लाग्छ, हो कि जीवन सायद तिम्रो मायामा जोखिन मन लाग्छ। खाली हुँदा भरिन मन लाग्छ, भरि हुँदा पोखिन मन लाग्छ, खाली हुँदा भरिन मन लाग्छ, भरि हुँदा पोखिन मन लाग्छ। यस्तै हो कि जीवन सायद तिम्रो मायामा जोखिन मन लाग्छ, मन लाग्छ, मन लाग्छ, मन लाग्छ, खाली हुँदा मन लाग्छ। सर निकै मिठो यो राखीद्वारा, राखी गौतमद्वारा लिखित गीत हजुरले कम्पोज गरेको निकै मनस्पर्शी थियो। मैले सुनेको छु सर, यो गीत सुन्ने सौभाग्य मिलेको छ। जाँदा जाँदै सर फेरि मैले एउटा जिज्ञासा मेरो यो व्यक्तिगत सोधेर म आजको गीत मार्छु। सरको सुपुत्रहरूमा सरको गुण कतिको छ सर? सङ्गीततिर कतिको झुकाव छ? र किरण कँडेल अहिले सङ्गीतमा नभए कहाँ हुन्थ्यो? किरण कँडेल अहिले सङ्गीतको दुनियाँमा नभए कहाँ भेट्न सकिन्थ्यो किरण कँडेल हामीले? म पनि त्यही अघि मैले व्याख्या गरेको कुनै घरको डिजाइन इन्जिनियरिङमै व्यस्त हुन्थ्यो होला, नक्सा बनाएर नक्सा होला। अब अहिले सङ्गीतको नक्सा कोरिरहेको छु, त्यो अर्कै विधा पर्यो होइन। त्यो पनि राम्रै कुरा हो। अब मलाई भाग्यले, मेरो कर्मले, मेरो पूर्वजन्मको संस्कारले यति दोहोऱ्यायो। म खुसी छु, सबैप्रति म आभारी पनि छु, मेरो परिवारप्रति, बुवाप्रति, आमाप्रति, हजुरबुवाप्रति, किनभने त्यो संस्कारले मलाई यता ल्यायो। अलिकति सङ्गीतको संस्कारले पनि मलाई अलिकति ल्याएको हो, तानेर ल्याएको हो, त्यो जोडिएको छँदैछ। अब मेरो छोराहरूको कुरा गर्दा वास्तवमा मेरो जेठो छोरा अस्ट्रेलियामा म्युजिक पढ्छ। अब ऊ यहाँ तबला शास्त्रीय सङ्गीत सिक्दै थियो। तबलामा उसले राम्रो गोल्ड मेडल पनि ल्यायो शास्त्रीय सङ्गीतमा। त्यसो गर्दा उसले अब पाश्चात्य सङ्गीतको सिक्नको लागि चाहिँ, अध्ययन गर्नको लागि चाहिँ अस्ट्रेलियामा छ। अब अहिले उसको ब्याचलर सिद्धियो, अब उसको मास्टर्स गर्ने तर्खरमा छ। ऊ भाइ बाबु अहिले अस्ट्रेलियामा छ। र कान्छा छोरोमा पनि त्यो सङ्गीतको गुण चाहिँ छ, तर ऊ चाहिँ म इन्जिनियर बन्छु। अब भविष्यमा म जस्तै ऊ ड्राइभर हुन सक्छ होइन। अब म इन्जिनियर बन्छु भनेर ऊ चाहिँ मेकानिकल इन्जिनियर पढिरहेछ। अब गिटार बजाउँछ, गीत गाउँछ, सङ्गीत मन पराउँछ, सङ्गीत सुन्छ। यो बाबा भएन, त्यो भएन, यो मिक्सिङ राम्रो भएन, यो कम्पोज राम्रो भएन, यो ठिकै कम्पोज भयो, यो कस्तो बेसुरमा गएको, कस्तो बेसुरलाई चाहिँ हाम्रो यो नेपाल आइडलले सिलेक्ट गरेको भनेर पनि भन्छ। त्यो बेला त हामीले राम्रो बेसुरा गाउनेहरूलाई पनि यसरी नेपाल आइडलले जज गर्यो, भोइसले जज गर्यो भन्छ। यो बेला बेलामा कमेन्ट गर्यो। अब यो त्यति चाहिँ उसको क्यापेबल छ, त्यो संस्कारले ल्याएको कुरा हो होइन। अब भविष्यमा गएर ठ्याक्क ड्राइभर पनि होला, अर्कै कुरा होला, त्यो भन्न सकिँदैन। तर अलिकति फिट एन्ड फाइन पनि देखिन्छ। कतिले फिल्म बाइकेट हिरोमै खेल्दै हुन्थ्यो,
यो फिल्ममा अहिले पनि हुन्थ्यो भनेर यहाँ मका धेरै सिनेकर्मी साथीहरू आउनुहुन्छ, यसलाई त खेलाउन पाए हुन्थ्यो, मोडलमा खेलाउन पाए हुन्थ्यो, फिल्ममा खेलाउन पाए पनि भन्छ, भन्न सकिन्न। मैले उसलाई आफ्नो स्वतन्त्र रूपमा छोडिदिएको छु। भविष्य र उसको भाग्यले कतातिर डोराउँछ। तर जेठोलाई चाहिँ ऊ सङ्गीतमै इन्ट्रेस्ट गर्यो, ऊ सङ्गीतमै पढिरहेछ, ऊ सङ्गीतमै के गर्छु भनिरहेछ र उसले कामहरू गरिरहेछ, कम्पोजिसन पनि गर्छ, अब गरिरहेछ, एरेन्जमेन्ट पनि गर्छ, सबै कुरो गरिरहेछ। मेरो ठान्ने चाहिँ एउटा अब मभन्दा अझ शक्तिशाली होस्, मभन्दा अझ ब्रिलियन्ट बनोस् सङ्गीतमा, मभन्दा धेरै सृजनाहरू गरोस् भनी म बाबुलाई आशीर्वाद पनि दिन्छु। मभन्दा धेरै माथि जानुपर्छ। हजुर एकदम सर, मैले यो चाहिँ नि किनभने यो आम दर्शक श्रोताको जिज्ञासा नै हुन्छ। मेरो पनि खुदै एउटा जिज्ञासा थियो, हजुरको अब संस्कार, हजुरको पुस्ताको संस्कारहरूमा आयो, हजुरको संस्कार हजुरको सुपुत्रहरूमा छ कि छैन भन्ने एउटा जिज्ञासा थियो। एकदम खुसी लाग्यो सर सुनेर। भन्दाचोटि मेरो श्रीमती पनि मेरो जीवन सङ्गिनी पनि सितार बजाउने नै हुन् फेरि। उसले शास्त्रीय सङ्गीत सिकायो पहिला। अब घरको घरैसी कामले गर्दाखेरि, बाध्यताले गर्दाखेरि अब सङ्गीतमा त्यति लाग्नु भिज्न सकिनँ। अब छोटो समयमै हामी गृहस्थमा पऱ्यौँ, बच्चा बच्ची स्याहार सुसार गर्नु पर्यो, त्यसले गर्दाखेरि मात्रै हो। तै पनि हामी कहिले काहीँ बसेर जाम अप गर्छौँ, एउटा दुईवटा म्युजिक भिडियो पनि बनाएको छौँ, युट्युबमा पनि डाउनलोड भएको छ। अब पछि समय भयो भने फेरि हामी पारिवारिक एउटा सङ्गीत सृजना गरेर फेरि हामी अगाडि आउन सकौँला, समयले साथ दिएछ भने। हजुरको सुपुत्र अथवा हजुरको जीवन सङ्गिनी हरूको पनि केही सिर्जना बजारमा निकट भविष्यमा आउने त्यस्तो योजना केही छ त सर? यही कुरा मलाई अझ जान्न उत्सुकता जाग्यो सर। जीवन सङ्गिनीको श्रेष्ठ भन्नु सिर्जना भन्नुभएको? हजुर, सिर्जना मतलब केही गायकी अथवा त्यस्तो बजाउने हो मेरो सङ्गिनी चाहिँ सरस्वती कणेल, हामी सरू भन्छौँ गरेर सितार बजाउने हो। अब सङ्गीत सिर्जना गर्ने भन्दा पनि अब हामी सँगै बसेर रेकर्डिङमा पऱ्यो भने बजाउने, अब यो चाहिँ हुनसक्छ पछि गएर। अब अहिले त्यति अनुकूल समय भइसकेको छैन, अब फेरि पछि गएर हामी त्यो हुन सक्छौँ, गर्न सक्छौँ। हजुर सर। सर यो हजुरको साथ सद्भाव, यो हजुरको अमूल्य समय हामीप्रति जुन देखाएर एउटा गुण लगाउनु भएको छ, यसको लागि म हार्दिक नमन गर्न चाहन्छु। हाम्रो चित्र कोइराला संस्थाको मन यसरी बेहिसाब दौडायो किन, जीवन होइन किताब दौडायो किन भनेर लेखेको यो उद्गार सँगै म आजको कार्यक्रमबाट विश्राम लिन चाहन्छु। हजुर अन्तमा बिआरटी नेपाल परिवारप्रति पनि म हार्दिक सद्भाव व्यक्त गर्छु। तपाईँहरूले यत्रो चाहिँ अमेरिकामा बस्ने यत्र नेपाली साथीभाइहरूलाई, मेरा शुभचिन्तकहरूलाई तपाईँको च्यानलमा प्रत्यक्ष कुराकानी गर्नको लागि मलाई गर्नुभयो र यति समयसम्म मलाई सुनेर, मेरो सङ्गीत सुनेर मलाई अरू थप हौसला प्रदान गर्नुभयो। त्यसको लागि म बिआरटी नेपालप्रति र सम्पूर्ण मेरा शुभचिन्तक, मलाई अहिले हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि म दीपावलीको शुभकामना साथै हार्दिक आभार पनि व्यक्त गर्दछु। धन्यवाद भन्न चाहन्छु। हजुर सर धन्यवाद। यो संयोग जुटाइदिने हाम्रो संस्था शीतल कादम्बिनीलाई सम्झिँदै हजुरको यो हजुरको यो साथ र सद्भावपट्टि नमन गर्दै आजको बसाइबाट छुट्टिने अनुमति मागे सर। अर्को हप्ता अर्को संस्थासँग जोडिने कोसिसमा हुनेछु। त्यो दिन जाँदाको लागि बिदा चाहन्छु। हस्त धन्यवाद सर। नमस्कार। नमस्ते, म राजेश हमाल। तपाईहरु हेर्दै हुनुहुन्छ BRT Nepal.com।